너의 알게 무리우나 고맙습니다. 했다 이렇게 무리우나 하면 뭐다 이틀다 고맙습니다. 하셨다 이게 메로스입니다. 아니 새끼 보이시 됩니다. 보이사 차이요? 기나 차이요 보이사 자리 예무사다 자리 들나? 고스가 무리우나 하셔야 되네. 자리 들죠 맞자다. 아함 पहला जमाना में तो खूब गीत गाइए खूब खूब गीत गा रहा पांच छोड़ा केटी तो तेज़ सही पटाई दिलो अब आइले बुढ़े स्काले जो यो सुर पनी भाष्यो बोलना पनी तेज़ तो सुर पनी आऊं दे ना जारी मोबी बुढ़ा ले भी पैसा दिने होगी ना दिने हो कम्ती कोड़ा करों ने पैसा बने फिर बुढ़ा कम्ती लो भी चाहिए बुढ़ा ले फुर कौन बरसा तारा कहीं चाहिए ना सुकेको शर्मा गीत गाइरहेको होला मलाई अब त्यही फुर्काउनु पर्छ होला नि पैसाको लागि के गर्नु सक्छ बा ए बाउ तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो वाना मेरो पनि हेर स्वरले भ्याउँदै भ्याउँदै बाउको गीत त कति दामी छ नि त बाउ दामी छ बाउ गीत चाहिँ नकरामुला यहाँ सिकेर इन्डियन आइडल जानुपर्छ क्या ए होइन नेपाल आइडल ए होइन क्या सिक्किम आइडल चेत्त भएर गीत छ नि बसेर बाउ खाना खाएको अँ खाएको दबाई खाएको दबाई पनि खाएको बाउको गीत त कति दामी छ नि त बाउ हामी चाहिँ पाउँ गीत चाहिँ राम्रो छैन गीत बसेर सुन मुला ए मेरा ह्यान्डसम बाउ होइन किन चिप्ले लाउँछ यो के चाहियो भन ए मेरो सिङ्गर बा अलिकति पैसा दिनु नि बा पैसा चाहियो किन चाहियो पैसा जारी हेर्नु क्या बा जारी तिर्न कसको पनि उडाइछ है तैँले राम राम जारी तिर्छ भन्छ त जारी तिर्नु होइन क्या बा जारी मुभी हेर्नु पिक्चर हेर्नु भनेको क्या बाउ ए जारी मुभी हेर्न जारी कसले कसको पनि उडायो फेरि पिक्चरमा हो ए मुभीमा कसको कुन चाहिँ दयाङ हिरो छ नि ह्यान्डसम हिरो उसको बुढी उडाउँछ नि त त्यो हेर्नु ए दयाङकै बुढी उडायो कसले उडायो त हिरोको बुढी उडाउँछ नि म त हिँड्छु त अनि कसले उडाएछ त फेरि कति चाहियो एक हजार दिनु बा एक हजार तँलाई तेरो बाउले राख्नुदिएछ ए तेरो बाउ त मै पो क्या पैसो माग्छ तँलाई ल यति त हुँदैन हौ एक हजार दिनु नि एक सोले चाहिँ के हुन्छ हुँदैन त्यसो हामी त्यहाँ तँलाई राख्दै थिइस् ए बाउ यत्रो पैसा बोकेर पनि बाउ त्यहाँ मर्ने बेलामा पुऱ्याउने कति नै कमाएर राख्नु थियो जस्तो गरेर माग्दछ है साला घर धन्दा कता बाँकी तिर्नु छ के छ पैसा बुझ्नु छैन यसरी आवार आवार घुम्छ अर्काको बुढी कसले उडाउँछ हेर्न जान्छ नकमाइ बस पछि आफ्नै बुढी अर्कोले उडाइदिएला अनि आफ्नै हेर्छ हारे मरा आवरा अर्काको बुढी उडाएको हेर्ने अरे पैसा त्यति आज हाम्रो बाउ माटो लोभी छन् नि हो छ्या यत्रो पैसाको बिटो बोक्छन् एक रुपियाँ पैसा दिँदैन पैसाको बिटोमै मर्छ होला बुढो बिस्तारो लोभ गरेको है बुढो गाह्रो छ